अन्याय खोज्न जानु पर्यो भने न्यायालय गए हुन्छ जस्तो चाहिँ मलाई पनि लागेको छ अनि प्रधान न्यायाधीश आफू अन्यायमा परेर विचल्ली छ भने सर्वसाधारणले न्याय पाउने भने त अब यो आकाशको जुनको जस्तो कुरा भयो बरु न्यायको लागि पशुपतिनाथमा गएर बस्यो भने कुनै मान्छेले आएर <स्वाँगार> कि तन के पऱ्यो भनेर सोध्ला र अहिले खास न्यायालय भन्ने हो भने हत्या हिंसा ज्यानमारा अपराधी तस्करी बलात्कारी यी सारा पाल्ने चाहिँ न्यायालयहरू रहेछ पारा बराले ठिक होइन हन्डेडमा हन्डेड ठिक गरेको किन ठिक नगर्नु किनभने प्रधान न्यायाधीश हिजो त्यही उसबाटै गएको मान्छे भुकु नै भए नि पूर्व नै भए पनि त्यहाँ छिर्नै नपाउनु के होला ओकिलहरूले पक्ष विपक्ष लिएर यो पार्टी र ऊ पार्टी भनेर यो तमासा गर्नु वकिलहरूको पनि लायक होइन नि त्यही तमासा त होला ऊ पार्टीले यहाँ छिर्वाइदिन लायो प्रधान न्यायाधीशलाई अर्कोले महाअभियोग लगाएको थियो अर्कोले स्वीकार गरिदियो अर्कोले समर्थन गर्यो न्यायालयका न्यायाधीशहरूलाई कानुन छैन अनि भाँड भैलो मन लाग्यो उहाँहरूले नगरेकाले गर्नुहुन्छ उहाँहरूको पनि त्यो लिमिटेसन कानुन हुनुपर्ने हो नि त तिनका मालिकहरू भयो भनेर चाहिँ तिमीलाई रिस उठेको त्यही त हो त बचाउ गर्न आएका छिर्न नदिन पाएर हाम्रो जमत हामी कालो कोट्यौँ हामीले भनेपछि जे नि हुन्छ भन्ने कुरा उहाँहरूको हो न्यायालय आफ्नो तटस्थ हिसाबले न्यायको एउटा सर्वस्तरमा शिरमा श्रीमान भएर शिरमा बसेको भए यो न्यायालयलाई पनि यसरी राजनीति गर्ने चलाइरहनु सकिन्थेन नि त था। कहिले काहीँ पोकोतिर लागिदिने कहिले बोतलतिर लागिदिने कहिले पर मान मर्यादातिर लागिदिने यो सबै गराएको राजनीतिक दलले भने तपाईँको यो सबै जति अहिलेको यो छ नि विथिति जति सबै राजनीतिक दलले उब्जाएको यो नमस्कार बिएनपी खबर डटको यो विशेष श्रृङ्खलामा हामीसँग गोपाल थापाजी फेरि पनि हाम्रो साथ हुनुहुन्छ गोपालजी हवस् नमस्कार आराम हुनुहुन्छ आराम छ अब अहिले न्यायालयको अवस्था देखेर नि धेरै थरी कुराहरू बाहिर आइरहेको छ अब हिजो भर्खरै प्रधान न्यायाधीशले पाएको संसद सचिवालयको पाएबाट पाएको पत्रको चाहिँ कार्यान्वयन भनेको अदालतमा यो किसिमको गाई जात्रा चाहिँ भयो भन्ने धेरै धेरै कुरा का होइन गाई जात्रा त गाई जात्रै छ न्यायालयले अहिले न्यायालय त खासै होइन अहिले अन्यायालय हो न्यायालयले न्याय दिँदैन मिसिलदेखि लिएर फाइलहरू केही पनि हेर्दैन पावर र सत्ता र अब आशक्तापट्टि लक्ष्मीपट्टि मात्रै लागेको देखिन्छ कतिपय न्याय अन्याय हामीहरूकै पनि अन्यायको विषयमा न्याय माग्न जाँदा पहिला अदालतमा जाँदाखेरि एउटा न्यायमूर्तिहरू बसेको ठाउँमा न्याय पाइन्छ भन्ने आश हुन्थ्यो अब अहिले मैले नै पनि त्यो आश चाहिँ अन्याय खोज्न जानु पर्यो भने न्यायालय गए हुन्छ जस्तो चाहिँ मलाई पनि लागेको छ न्याय खोज्दैन अन्याय खोज्न अन्यायालय खोज्न चाहिँ न्यायालय जाँदा पाइन्छ प्रधान न्यायाधीशले त न्याय नपाउने देशमा सर्वसाधारणले के न्याय पाउला नि त भन्ने प्रश्न गर्न थाले होइन त्यो त सही सत्य नै हो अनि प्रधान न्यायाधीश आफू अन्यायमा परेर विचल्ली छ भने सर्वसाधारणले न्याय पाउने भने त अब यो आकाशको जुनको जस्तो कुरा भयो पाइँदैन पाउँदै पाउँदैन आशै नराखे हुन्छ न्यायालय त सकभर हुन्छ भने अन्याय लिएर अन्याय खोज्नु पर्यो गाई जात्रा खोज्नु पर्यो अपमान खोज्नु पर्यो इज्जत बिज्जत खोज्नु पर्यो भने मात्रै न्यायालय गए हुन्छ हजुर न्यायको लागि त बरु न्यायको लागि पशुपतिनाथमा गएर बस्यो भने कुनै मान्छेले आएर कि तल के पऱ्यो भनेर सोध्ला त्यहाँबाट केही पाइहाल्ला तर न्यायालयमा चाहिँ सकभर कसैलाई पनि नजानु भनौँ भने न्यायालय नगएको उपाय पनि छैन र अहिले खास न्यायालय भन्ने हो भने हत्या हिंसा ज्यानमारा अपराधी तस्करी बलात्कारी यी सारा पाल्ने चाहिँ न्यायालयहरू रहेछ अब सर्वोच्च अगाडि वकिलहरूको प्रदर्शन चलाएको छ सर्वोच्चको गेटमा प्रधान न्यायाधीशले सर्वोच्च छिर्न दियो होइन तारा बरालले गएर जुत्ता हार्नु चाहिँ तारा बराले ठिक होइन हन्डेरमा हन्डेर ठिक गरेको किन ठिक नगर्नु किनभने प्रधान न्यायाधीश हिजो त्यही उसबाटै गएको मान्छे भुपू नै भए नि पूर्व नै भए पनि त्यहाँ छिर्नै नपाउनु के हो र ओकिलहरूले पछि विपक्ष लिएर यो पार्टी र ऊ पार्टी भनेर यो तमासा गर्नु ओकिलहरूको पनि लायक होइन नि पार्टीका भएर चाहिँ त्यो गरे त्यही तमासा त होला ऊ पार्टीले यहाँ छेराइदिन लाए पर्दा न्यायाधीशलाई अर्कोले महाअभियोग लगाएको थियो अर्कोले स्वीकार गरिदियो अर्कोले समर्थन गर्यो भन्ना लागि पार्टी पार्टीको मात्रै सिस्टमले यस्तो गाई जात्रा गा गरेको हो वकिल पनि एउटा न्याय दिन सक्ने वकिललाई कानुनै छैन न्यायालयका न्यायाधीशहरूलाई कानुन छैन अनि भाँड भइलो मन लाग्यो उहाँहरूले नगरेकोले गर्नुहुन्छ उहाँहरूको नि त लिमिटेसन कानुन हुनुपर्ने हो नि त उहाँहरूलाई कानुन लाग्दैन उहाँले अघिल्लोचोटि मिलापत्र गराएको दुर्नीतिमाना गरेको हुन्छ पछिल्लोचोटि हामीले उसले अर्कै बोल्दै पाउँछ अब न्यायाधीशले एउटा अपराधै गरेर नचाहिँदो काम गराएर छ भने अर्को न्यायाधीशले यसो हेर्दाखेरि उहाँलाई पनि कारवाही सक्ने भएको भए पो उहाँले अब उहाँले गरे फैसला उहाँकै हिसाबमा पो अर्कोले गरे फैसला उहाँहरूकै फैसला हुन्छ उहाँहरूको कुनै नीति र नैतिकता चाहिँ मैले अहिले देखिनँ एक दिन सर्वोच्च छिरेर हाजिर गरेर चाहिँ अवकाश लिन्छु भन्दा पनि चाहिँ यो ताहरूको फाइल कतै तलमाथि पारिदिने हो कि होइन तर्स्या त यो अपराध आफैले गरेको मान्छेले त अपराधबाट तर्सिनु पऱ्यो नि उहाँलाई एक दिन होस् कि उहाँको पूर्ण बहाली भएपछि उहाँले पद बहाली गरेपछि उहाँको अधिकार म्याद हद कति छ उहाँले गर्न पाइहाल्नुहुन्छ नि उहाँले गराइ नपाउनु कि उहाँ यो देशको नागरिक उहाँ दुश्मन हो र हिजो उहाँले सम्पूर्ण गराउनु भयो अहिले उहाँले गरेको कुरा म सबै कुरो भएको भन्छु भनेर उहाँले अलिकति बग्न थालेपछि उहाँहरूलाई डर भयो त्यसो भएपछि सर्वोच्च छिर्नै नदिने हाजिरै गर्न नदिने बहाली गर्नै नदिने ती उहाँहरूको अब सरकारले चाह्यो भने अनि वकिललेहरूले झिक्नु पर्ने कारण के त वकिलले पक्ष र विपक्ष नभएको भए जोलेन्द्र शमशेर भित्र छिरेर वकिलले के फरक पर्छ होइन होइन के फरक पर्छ अर्को छिरेरकिललाई के फरक पर्छ त्यही त हो त बचाउ गर्न आएको छिर्न नदिनु पाएर हाम्रो जमत हामी कालो कोट्यौँ हामीले भनेपछि हुन्छ भन्ने कुरा उहाँहरूको हो आरोप लगाइरहेको छ नि हो त अब उहाँले चाहिँ भन्नु मलाई चाहिँ कस्तो लाग्छ भने वकिलहरूको कुरो पनि अब कुनै किसिमको लाग्दो कुरो भएन होइन आफ्नो पावर र सत्ताको लागि आफ्नो पक्षको लागि उहाँहरूले पनि धर्म कर्म विचार विभाग छोडिसक्नुभयो किनभने होइन भनेदेखि उहाँले न्यायको लागि जुनसुकै वकिललाई पनि न्यायाधीश जोसुकै आयो फरक पर्नु पर्ला जस्तो हामीलाई ला लाग्दैन हामीले अब यो भनौँ हामी एउटा जनता हामी सर्वसाधारणले पनि सही न्याय पाउनुपर्छ जुनसुकै न्यायाधीश प्रधान न्यायाधीश आएर हामीलाई फरक पर्छ हामीलाई न्याय उचित तरिका पाउनु पर्यो ढिला सुस्थिर नभइकन सही सत्य न्याय पाउनु पर्यो अब मैले न्याय पाएको छैन मलाई न्याय दिँदैन अब म सत्य त्यो सबै गरिसकेको मान्छे मैले आफ्नै मेरो परिवारकै मान्छेको पनि मैले आउने पाउने दिइसकेर मिलापत्र गरेर एउटालाई सत्तरी सालमा गरिदिएँ एकहत्तर सालमा एउटालाई चौहत्तर सालमा गरेर केपी ओली बाले बनाएको नेममा पचहत्तर पाँच तिनको नेममा टेकेर मैले सम्बन्ध विच्छेद गरि गरिपाऊँ भनेर मानव चामल भरेर अंश मुद्दा हालेर मिलापत्र गरिसकेको चिज चारवटा पाँचवटा न्यायाधीशले ल है गोपालजी तपाईँको सम्बन्ध विच्छेद मिलाप सम्बन्ध मिलापत्र सहितको सम्बन्ध विषय तपाईँको हुन्छ है भन्दा एउटा काँडा काँडा भगवान रूपीले बास गर्नुपर्ने न्यायाधीश हुनुपर्ने ठाँ दानवरूपीले बास गरेर आएको रमानाथ पौडेल भन्नेले मिलापत्र शुद्ध बदर गरिदिएर जानुभयो अब त्यो कहाँसम्म जाएछौँ आफ्नो परिवार मिलेर बस्न चाहन्छन् हामी छुट्टिन चाहन्छौँ अब न्यायालय छुट्टी आउन चाहँदैन न्यायालय त्यो मिसिल हेर्दैन फाइल हेर्दैन मुख हेर्ने कान नसुन्नी लठेउरा आँखा नदेखि त न्यायाधीश बनाउँदो रहेछन् यहाँ पनि न्याधीश हुँदो रहेछ त अब हामीले त आधार गरेर सुलो तरिकाले अब किनभनेदेखि आधार गरेर एउटा माननीय न्यायाधीशजीहरूले ठुलो स्वरले बोल्नु भयो बोल्यो भन्लान् अदालतको मान हानि गऱ्यो भन्लान् भन्नालाई बिस्तारै बोल्यो आधारपूर्वक अँ हाम्रो त कुरै नसुन्ने अनि न्यायाधीशहरूले पनि घुस खान्छन् नि त एकजना वकिलले त वरिष्ठ वकिलले त टेलिभिजनमा अन्तर्वार्ता अन्तर्नुपर्छ तपाईँले घुस दिनु भएन होला अनि कसरी हुन्छ त तपाईँको होइन मैले त न्याय त पाउने कुरै भएन नि म अब पावर पनि मैले सबै कुरो गरिसकेँ हुनाले सत्य तथ्यमा हिँडेको हुनाले पनि पावर पनि चाहिँ अब घोष दिनलाई मेरो आफ्नै सन्तानलाई मैले आउने पाउने सबै असन्तुष्ट भएर दिएको हो सम्मानले अदालतले दिलाइदियो मैले दिएँ अब बिचौल्याएको शक्तिले गरेर भाँड भैलो भएको छ कोही पावर ल्याएर मन्त्रीको पावर लाउने कोही मेयरका पावर लाउने मेयरको पावर लाग्छ अब जति नै लाग्दो रहेछ यहाँ हुने अब भोलि हजुर अदालत अदालतमा लागि त हो नि भोलि हुनेवाला मन्त्री मन्त्रीज्यू हुनुहुन्छ अरे उहाँ मन्त्री हुनुभयो भने केही हुन्छ कि भन्न लागि आशले पनि गर्नु हुँदो रहेछ उहाँहरू अब त्यस्तो भन्यो भनेदेखि त यो नेपाल चलाउने जति त सबैसँग हात जोड्न सक्ने मान्छे म पनि हुँ तर अब मैले के गरेँ भने सत्य तथ्य आउनै पाउने न्यायालयले दिलाएको चिज दिइसकेपछि मैले उचित कुराको एउटा केपी ओली बाले लगाएको नियम उहाँले राखेको नियममा टेकेर मैले गर्दाखेरि आज पाँच वर्ष भयो सम्बन्ध विच्छेद पनि हुँदैन भएको मिलापत्र शुद्ध बदर गरिदिने श्रीमान हुनुहुँदो रहेछ अनि उहाँहरूलाई भ्रष्टाचारको आरोप नलाएको कसलाई लाग्छ उहाँहरूलाई अन्यायको न्याय नलाएको कसलाई लाग्छ उहाँहरू न्यायाधीश होइन उहाँहरू अन्यायाधीश हो न्यायाधीश उहाँहरू न्यायाधीश होइन उहाँहरू न्यायाधीशै हुन् उहाँहरूको न्याय नै हुन्नु उहाँहरू उहाँहरूको कुनै पनि हिसाब किताबले अब अहिले किन भन्दाखेरि मानहानी गऱ्यो भन्नु होला उहाँले जेसुकै भन्नु जहाँसुकै लैजानोस् अब उस्तै पऱ्यो मिसीले चेन होला भन्ने डर प्रमाण नष्ट गरिदेलान् भन्ने डर अब तपाईँको फाँटोवालादेखि लिएर सबैले चित्त बुझाएर टन्न पार्न सक्नु पर्ने रहेछ आफै यहाँ अन्याय परेर अत्याचार परेर तिन दिनको एक छाग भात खाएर गएको हुन्छ त्यसलाई लगाएर के खुवाउने भने आमुख पाएर औकी र दौकी खाइ ल्याएर पहिला उहाँहरूले चाहे तारिख फलाउनु दिन पेसी फलाउनु दिन भन्ने फोन आउँदो रहेछ अब सर्वसाधारण मान्छे निम्पुर भएको जाँदाखेरि एकछिन ढिला भयो भने तपाईँको तारिक गुर्ज्यो मलाई लेखाइदियो शुक्रबारको दिन रहेछ अघिसम्म तपाईँ एकछिनपछि आउनुहोस् है भनिदियो हस् भनेर गएँ अब शुक्रबार रहेछ तिन बजी बन्द हुने रहेछ तिन बजी पछि आएको भोलिपल्ट शनिबार पर पर्सि जाँदा सर यसो ए कहाँ सर न सर तपाईँको तारिक गुर्ज्यो निवेदन लेख्नुहोस् भनेर गरेर लाइदिएँ हजुर अब यस्तो छ संसार न्याय पाउँछु भन्ने आशा नगरे अँ अँ यहाँ न्याय त छँदै छैन नि अँ पावर र पैसा भयो भनेदेखि यहाँ सबै हुँदो रहेछ मैले अहिले थाहा पाएँ अन्यथा पर्ला नपर्ला मलाई टाउको दुःखै भएन mm. होइन एउटा किनभने न्याय नपाएर अन्य अत्याचार सारा खेपिसकेपछि अब कसैको डर पनि छैन किन भन्दाखेरि नभएदेखि एउटा कुरो सारा अहिले पल साहदेखि लिएर सारा यिनीहरूलाई पनि यी बलात्कारी भएको या जेल नपरिँदैछन् बलात्कार नगरेको उनीहरूले जेल परेको छन् भन्ने मलाई अहिले शङ्का भएर आयो बलात्कारी परिन्थेन बलात्कारी भएको जेल पर्दैन भएको हामीले सहयोग गरिदिनु पर्यो तपाईँले के गर्नुपर्छ हामी गर्छौँ भन्न जान्थ्यो नि त सन्जीप ला यिनीहरू बलात्कारी भएको भए जेल पनि उहाँ त छुट्यो नि होइन उहाँलाई पनि अब के कुराले लगायो कसो कुराले लायो अब राजनीतिक त हेर्नुहोस् यो बौसीको भन्दा चर्को मन्तर छ यो अब अहिले होइन भने हिजो आफैले उकासे अहिले आफै भाँदैछन् हिजो चोलेन्द्र समेर आफैले आइआई गराए अहिले फेरि भाँच्दैछन् भन्दा यहाँ त न्याय हराएको मुलुक राजा नभएको मुलुक प्रभु पहिला न्यायालयले न्याय दिएन भने बिन्ती पत्र हाल्न पाइन्थ्यो सरकारमा मैले थाहा पाउँदा अब अहिले कहाँ बिन्ती पत्र हाल्नु अहिले दानव कहाँ बिन्ती पत्र लाग्छ सरकारमा बिन्ती पत्र हालेर पनि एक डोको मिसिल बोकेर हिँड्दै गरेको मान्छे मैले भेटेको थिएँ कि भै एक डोको भइसक्यो भने मैले न्याय पाइनँ बाबा पाँच वर्ष भयो अंश मुद्दा हालेर मिलापत्र गरेर अंश लिइसकेपछि हाम्रा केपी वाली बाले पचहत्तर पाँच तिनमा नियम निस्केको छ कि मिलापत्र गरेर अङ्ग मुद्दालाई मेलपत्र गरेको मान्छेले एक वर्षभित्र एक वर्ष एक दिनभित्र डिवर्स हुनुपर्ने छठपत्र हुनुपर्ने भन्ने नियम छ अब mm. हो यस्तो गरिकन आजसम्म उसलाई भक्तपुरले त्यसै गरी हराइदियो अस्ति उच्च अदालतले ऊ उन्नाइस गति अब हेर्दै हेर्दो रहन्छ एक पक्ष निर्णय गर्दछ सुरु सदर भनिदिँदो अब के यहाँ अन्य नपा अन्य पर उहाँको के के अर्थ भयो त पनि तपाईँको पैसा मात्रै लाग्दो रहेछ अँ अब जो उपखुट्टी न्यायाधीशको अगाडि उपरखुट्टी लाएर डाङ्गा भएर जाँगि छाँगि बारेर कम्युनिस्ट नेता जस्तो कल्लेको मान्छे हाम्रो म्यासेज आयो काम भयो होइन भन्नुभयो उहाँहरू जानुभयो उहाँहरूको म्यासेज यही दिन पैसा त मेरो म्यासेज त मेरो त न्याय आयो अब यस्तो न्यायालयहरू चाहिँ त्योभन्दा मैले त के भन्नु थायालय यो होइन रहेछ यो अन्यायालयहरू छ यहाँ न्याय कहिले पनि हुन्न अब कुनै दिन समय अहिले होला अब मलाई त आश छ रवि लाने छाने ज्ञानेन्द्र साई होइन यस्ता यस्ता प्रखर वक्ताहरूले गर्दा पनि किनभने अन्यायको न्याय पनि हुनसक्छ कि भन्ने आस्था छ अब यसै गरिकन भएन भनेदेखि यही मिडियादेखि लिएर साराले चाहिँ म के भन्ने आग्रह गर्छु भने सारा सर्वसाधारण जनताहरू अन्यायमा परेका सारा न्यायप्रेमी मान्छेहरूले सबैले साथ दिएनन् भने अन्यायलय चाहिँ न्यायलय भन्नु परेन अन्यायलय चाहिँ खोज्न अन्त जानु पर्दैन अदालत गए हुन्छ के गर्ने फेरि जुत्ता हानी त तारा बजार मात्रै निस्किन अरू निस्किन् होइन अरू निस्किनु पर्ने नि अरू त दैजुरुमा पछि लाएर बसिन्छन् आफै चढ्का नान्दा त आवाज नउठाउने भयो निर सस्तोले हान्यो भए अलिक नमजा लाग्थ्यो महँगोले हान्नुभएछ उहाँलाई तारा बराल म चिन्छु उहाँ धेरै राम्रो काम गर्नुभयो उहाँले अलि दिनपछि जुत्ता यहाँ सबैले हान्छन् अब हान्नुपर्ने दिन आउँछ अब अलिकति समयअनुसार मान्छेले केन्द्रितै तपाईँको न्यायालय भन्ने होइन अन्यायालयलाई हान्नुपर्छ अब अब मान्छे अन्त थुत्न जाने होइन आन्दोलन अन्त गर्ने होइन अदालत भन्ने न्यायालय भन्ने ठाउँमा गएर गर्नुपर्छ अब किन ज्यानमार हत्या हिंसा गर्ने अपराध अपराज्य पालिदिने उनीहरूले आन्दोलन गर्नु नपाउने बोल्न नहुने मान हानि भने नि के को मान छिनीको मान हानी नहुनु मान हुने गरी काम गर्नु पर्ने श्रीमान भनेर चाहिँ शिरमा बसेर काम गर्नु खुट्टामा बसेर काम गर्ने मिसिनै नहेरिदिने मान्छे मैले सम्पूर्ण गरेको मान्छेको मेरो न्याय किन भएन म सम्पूर्ण यो मिलिरहेर बस्ने मान्छेलाई म यही अनुरोध गर्छु भने मैले मन्त्री कहाँ जान सक्छु प्रधानमन्त्री कहाँ जान सक्छु राष्ट्रपति कहाँ जान सक्छु म होइन मैले त किनभने सबै कुरो मैले ए बाबा मैले सही सत्य हिसाबले आउने पानी क्लियर सम्मानित अदालतले दिलाएको कुरो मैले दिएर बसेको मान्छे म त पर्दैन होला यस्तो हुँदैन होला भन्ठानेको त अब त म त छान खसिहाल्छु झस्याङ्ग भएँ हजुर अब न्याय चाहिँ हराइसक्यो यो देशमा न्याय हरायो न्याय हरायो सब निहिर भए पहिला पहिला त न्याय नपाए गोर्खा जानु भन्थ्यो अब कहाँ जाने अहिले अब न्य अहिले न्याय पाएदेखि गोर्खा होइन गोर्खाबाट चुनाव जितेर आएको कि पर्चणेका जानु पऱ्यो हो होइन भनेदेखि केपी ओली बाले यत्रो नियम लाग्यो केपी ओलीको कार्यकर्ताले यत्रो चल्नु जस्तो कार्यकर्ता ल्याएर मुद्दा हराउनु हिँड्दो रहेछन् अनि त्यही त होला त नभएदेखि एमालेको नाम लिएर यो पार्टी नराम्रो होइन नि एमालेको प्रखर व्यक्तिहरू नराम्रो होइन नि हिजो हिजो एउटा व्यक्तिले के भन्थ्यो नि मलाई तपाईँको मुद्दा हेर्दा पनि कुन पार्टीको मुद्दा अथवा कुन पार्टीको मान्छे भनेर हेर्छन्थ्यो कि हो त्यो त्यो हो रहेछ अब सत्य त त्यो रहेछ अहिले धेरै कुराको यो कुरो आरोप आयो मैले आजसम्म अन्यथा मैले कसैलाई बोलेको पनि थिएन म कुनै पार्टीको विरोध र कसैको मैले सपोर्ट गरेको पनि थिएन मलाई के लाग्थ्यो भने पर्खर वक्ता हो केपी ओली ओलीबा जस्तो मलाई लागेको पनि थियो तर उहाँले बनाएको पचहत्तर पाँच तिनको नेममा उहाँ नेम बनाउने उहाँको चल्लो चत्रो कार्यकर्ता एउटा मन्त्रीको स्वकीय सचिव एउटा विद्या सुन्दर साक्यको स्वकीय सचिव बस्या मान्छेले मन्त्रीज्यूले भनेदिएर अर्का मुद्दै तलमाथि पारिदिने अर्का घरबार तस नस भनाइदिने अर्का परिवार छुट्टिन चाहन्छ भने बिचौले शक्तिले जोडाइदिने छुट्याइदिने काम किन गरेको हो यत्रो होल एमाले यत्रो राज्यको पार्टी एमाले पार्टीको बेजोत गरेर कार्यकर्ता किन हुने पार्टीको मान्छे नभए त अदालततिर नगए पनि हुने रहेछ अब पार्टीको मान्छे नभएदेखि न्यायाधीश हुँदो रहेछ अँ पार्टी कार्यालय पनि गयो हुन्छ भने अब मैले भनिहालेँ चाहे जेसु होस् मलाई अस्ति अब त्यो महेश प्रसाद पुरा छैन भन्ने यो हाम्रो डाँचीतिर कताको हुनुहुन्छ अर्को राज्यलाई चाहिँ बजाराचार्य भने न्यायाधीश हेर्दै नै हेरिकन निर्णय ठोक्नु भयो त्यत्रो फाइल त्यत्रो लगाऊ दसवटा मिसिल भएको फाइल देखाएको कारण के भयो होइन जो हो अब उपो खुट्टी लगाएको मान्छेले हाम्रो काम भयो को भन्दा हामी म यहीपट्टि हामी चाहिँ आधारपूर्वक पछाडि हात लगाएर चरक्क बिनी मान्छे चाहिँ अनादर भयो पढिसके हुन्छ नि पे पढ्नु पढाइ भएदेखि त्यो हुनु हुनुपऱ्यो नि त पढाए भएदेखि लेखिया कुरो भनिदिनु पऱ्यो नि त पाउने कुरो दिलिसक्यो रहेछ अब के रोक्नु त कानुन मेन्सन होला नि त कानुनको सबै टेन्सन गरे हजुर यो उहाँहरूको मेन्सन सेन्सन उहाँहरू केही पनि आउँदैन उहाँहरू त के भन्दै मस्तीसँग जे गर्ने भाँड भैलो निर्णय गरिदिने डट तलाद्रा नया गएर दाहु खाइदिने सोझा साझालाई लगाएर जेल कोदिदिने फटाएर डाँकादाखेरि दा ज्यानमारेर जति छुट्याइदिने उहाँहरूको काम त्यही रहेछ तपाईँलाई हराएर न्यायाधीशहरूलाई के फाइदा होला र उहाँलाई फाइदा नहुने व्यक्ति कसैको त्यो एउटा हो नि भोलि मन्त्री भएर आइदिई हाल्यो भन्ने होला मान्छे भोलि काम लिनुपर्छ डेली भाइ काम दिन्छ मैले एउटा कुरो मानिदिएको थिएँ नभए अलिकति कमाइ धमाई हुने उच्च अदालतबाट अलिकति सर्वोच्च अदालत अलिक जिल्लाका अलिक पर्खर पर्खर अदालत पठाइदिन्छ भन्ने होला हुन त रञ्जन कोइरालालाई त आठ वर्षमै चाहिँ छुट्याउनु सकिने होइन किन छुटाएनन् भने यहाँ छुट्टै रहन्छन् नि हजुर अस्ति हप्ता आलोपलाई छुट्याउनु तयारी भएका होइनन् ज्यानलाई त छुटाउन सक्ने न्यायाधीशहरूले ज्यानमारा बनाउने नै उहाँहरू छन् पालिदिने उहाँहरूले नभए सही निर्णय गर आजसम्म भ्रष्टाचारीलाई एउटा कारवाही हुँदैन मान्छेले उठाएर लान्छ हेर्नुहोस् अब माफिया जति है छ अनि अब कसरी सर्वसाधारण जनताले न्याय पाउँछ सर्वसाधारण जनताले अब हात हातमा कुट्नु त अब माधव नेपाल र बाबुराम जेल जानी भए भनेर चाहिँ हामीले पऱ्यो भनेर रिजालले बोलेका नि त हामीले छुट्यायौँ अब हेर्नुहोस् न प्रधान न्यायाधीशलाई अब अलिकति चाहिँ फाइल यसो पढ्न थाल्यो भने फ्याटै हटाइदिनु रहेछन् होइन महाअभियोग लगाउने उहाँहरूले अधिकार गरेर आउनु भयो नि बाबा राजालाई हटाएपछि नै उहाँहरू राजा हुन पाउनुहुँदो रहेछ अब राजनीतिक दलका न्यायाधीश सबै अदालत पनि त तपाईँको हो नि नि त त अछुतो अदालतमा पनि त त अदालतलाई पनि रहेछन् <laughs> अहिले वर्ल्ड कपको फुटबल जस्तै रहेछन् <laughs> आफूले मन लाग्यो हाँदो रहेछ त्यो हानिराख्या त यहाँ हान्या भएर त अनि यिनीहरूको आवाज नसुन्यो त <laughs> न्यायालय आफ्नो तटस्थ हिसाबले न्यायको एउटा सर्वस्तरमा शिरमा श्रीमान भएर शिरमा बसेको भए यो न्यायालयलाई पनि यसरी राजनीति गर्ने चलाइरहनु सकिन्थेन नि त उहाँहरू नि भकुन्डो बनिदिने कहिले काहीँ कहिले काहीँ पोकोतिर लागिदिने कहिले बोतलतिर लागिदिने कहिले पर मान मर्यादातिर लागिदिने अब त्यो चण्डेश्वर सिरेस्टरदेखि लिएर साराहरूले पनि हाम्रो पनि हक चाहिन्छ भनिदियो भने ठुलो ठुलो समस्यालाई हटाउने अब यस्तै यस्तै गरेको हुनाले मा अघिको शिक्षा उहाँहरूले बनाएको त्यसो भएको हुनाले अब न्यायालय जानलाई चाहिँ सबैले बुझेर जानुपर्छ पैसा र पावर भएन भने न्यायालय जानबाट गाह्रो हो सही निर्णय चाहिँ हुँदो हुँदोरहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ कण्ठ भयो प्रभु अब अझै दुई तिन दिन बाँकी छ होइन चलेन र आउन सक्ला नि त सर्वोच्च होइन त नगर्नु भनिसके होइन त्यो पत्र एउटा सरकारी कर्मचारीले पनि विवेक पुर्याएर काम गर्न पायो स्वेच्छा काम गर्न पायो भने चाहिँ कति विवेक पुर्याउँदो रहेछ कति निडर भएर काम गर्दो रहेछ भन्ने कुरा चाहिँ ती संसद सचिवालयका महासचिवले दे देखाए भन्छन् क्या केही के व्यक्तिहरू हो हो होइन देखायो नि उहाँको अधिकार कुरो महासचिव भनेको कुरो संसद सचिवालय भनेको ठुलो गरिमा भएको चिज हो <laughs> त्यत्रो एउटा संसद सचिवालय सानो कुरा होइन उहाँले गरेका निर्णय पनि त अब उहाँहरूलाई मन नपर्ने बित्तिकै अहिले वकिलहरूले धोती खो लाउनु खोजे होलान् ओकिललाई उचालिदिया छ उता राजनीतिक दल पनि उचालिदिया छन् उहाँहरूकै <laughs> सपोर्टमा त हो नि ओकिल यहाँ बजारी नआएका ब्युरोक्रेसी भ्रष्ट भयो भन्ने सोच्छ कि अब हामीले चाहिँ के सोच्थ्यौँ भने मन्त्रीहरू नयाँ हुन्छन् उनीहरू जाने बित्तिकै चाहिँ मन्त्रालयमा केही पनि थाहा हुँदैन सचिवहरूले चाहिँ सब फाइल भेडी गरेर चाहिँ त्यो बिचरा भर्खरै गएको क्लिन एन्ड निट एन्ड क्लिन मन्त्रीलाई पनि भ्रष्ट बनाउँछन् भ्रष्टाचारका फाइलहरू ल्याएर चाहिँ सब पढाउँछन् भन्ने सोचेका थियौँ तर मन्त्रीहरूले नै जवाब दिँदोरहेछन् कि भ्रष्टाचार गर्नुलाई त होइन भ्रष्टाचार गर्न त मन्त्रीले काम गर्न पायो भने त सचिव सचिव भनेको एउटा कुरा मैले बुझेको कुरा म हजुर यसलाई अवगत के गराउँछु भने सचिव भने घरको मूल्य हो मन्त्रालय भनेको घर हो राजनीतिक गरेर जाने भनेको भित्रको एउटा त्यो अलिकति छुट्टै पावर दिएको भएर ऊ माथिल्लो लेभलमा बस्छ कुलदेवता <orum> जस्तो कुलदेवता जस्तो <थो> भयो <a sound> अब देवता जस्तो चाहिँ सचिव हुनुभयो कुलदेवतालाई नचाइकन खानै भएन भने उसलाई मन नपर्ने बित्तिकै यस्तो छ कि एउटा कुरा हजुरले इम्पोर्ट कुरा के म भनिदिन्छु भने मन नपर्ने बित्तिकै मन्त्रीलाई सचिव मन परेन मन्त्रीले भनेको कुरो सचिवले टेरेन भन्ने बित्तिकै भोलिपल्ट क्याबिनेटको मिटिङमा उसलाई सर्वाह गरिदिन्छ त्यति अधिकार मन्त्रीलाई छ त्यही त तपाईँको निष्पक्ष भएर यदि काम गर्न पाउने हो ब्युरोप्रेसले भने यहाँ भ्रष्टाचारी भ्रष्टाचारी चाहिँ भ्रष्टारतन्त्र अथवा भनौँ भ्रष्टाचार चाहिँ यो कर्मचारी तन्त्रभित्र मौलायो भन्छ नि त्यो त सखा हुने रहेछ नि त अँ सखाफै हुन्छ अब सबै भाग तपाईँको तलदेखिको भाग तल पिउन नासुदेखिको भाग चाहिँ लगेर फेरि मन्त्रीलाई बुझाउनु पर्ने रहेछ सबै गर्छ नि अब यहाँ तपाईँको एउटा खाने पानीको कुरा गरौँ हजुरलाई म एउटा खाने पानीको जिल्ला जिल्लामा डि हुन्छ अब यो वार्षिक उहाँहरूको भेटघाट हुँदाखेरि साराले बिरिस्केप बोकेर आउनुपर्छ भौतिक त्यो वार्षिक कार्यक्रम का हुँदाखेरि विदेशी रक्सी भने ब्रिस्केप एप बोकेर आउनुपर्छ यहाँ त्यहाँ गतिलो होटेलमा पार्टी हुन्छ हुँ। नभए त्यो जिल्ला जिल्लाको डिलर तुरन्त ए मन्त्रीहरूले त्यो जिल्ला जिल्लाबाट आउनु पर्यो आउनु पर्यो ल्याउँछन् नै तपाईँको अब त्यो सचिवलाई खासै भन्ने हो भने मैले त्यो सचिवभन्दा बरु तलको भ्रष्ट हुन्छन् सचिव भनेको एउटा बडा सज्जन पद हो क्या त्यसलाई बोझ पनि पर्छ हेर्नुहोस् मैले देखेर मैले बुझेको मन्त्रीले दबाब गर्छ तलको मान्छेले काम नगरिदियो भने उसलाई गाल पर्छ भनेको त्यस्तो का अनुहार पर्छ बिचरा सचिवलाई पुगिसक्यो नखाउ टिक्न सकिँदैन बिग्न सकिँदैन अब उताडा उताडा पेल्छ मन्त्री सचिवजी तपाईँ टेर्नु हुनु कि मैले भने भन्छ अब यहाँ तलको मान्छेहरूले भाँड भैलो गएर भ्रष्टाचारदेखि नचाहिँदो काम उनीहरूले गर्छन् त्यो पनि हेर्नै पऱ्यो सचिवलाई त एउटा बडा गाह्रो पर्छ हजुर मन्त्रालयको सचिव भनेको एउटा जब इज्जत जार चिज हो क्या तर मन्त्रीले गएर उसले भ्रष्टाचार गर्नको लागि उसले तसनस पराउँछ राजनीतिक दलहरूले चाहिँ भ्रष्टाचार गर्न कर्मचारीलाई सिकाएको रहेछ अँ अँ कुरो हो हो राजनीतिक दलले चाहने हो भने भ्रष्टाचार निर्मूलनदेखि दिएर सम्पूर्ण कुरो गर्नुसक्छ यो सबै गराकै राजनीतिक दलले भने तपाईँको यो सबै जति अहिलेको यो छ नि विथिति जति सबै राजनीतिक दलले उब्जाएको यो आफूलाई खानको लागि चाहे माओवादीको पिरोदेखि लिएर सत्यनाश लागे सबै इन्डरले हो यो कुनै कुरामा यसमा विवाद छैन भनेपछि प्रधान न्यायाधीशले न्याय नपाएको देशमा सर्वसाधारणले न्यायको आशा नगरेको हुन्छ आशा नगरेको हुन्छ न्याय खोज्ने हो भने अब सर्वसाधारण जनताले सबैले आफ्नो कुटो कोदाला बोकेर आफ्नो तयारीमा बसेर कि मर्छु कि मार्छु भन्ने अवस्थामा नआएसम्म न्यायालयले जे गर्छ चुपो लाएर हेऱ्यो भर्ने न्यायालयले न्याय गर्दैन अन्याय बाहेक अब केही पनि गर्दैन हस् गोपाल जी,